lain mau tanggapan sih dinas kawasan lain. स्टेटले त्यसलाई रिटर्न गर्ने त्यो ल्यान्डको लाई फिर्ता दिने कदम चाल्नुपर्छ. यो चाहिँ भएन भने त्यहाँ एउटा शब्द छ इन्ट्रेस्टिङ, यो कानुनमा हामीले जहिले पनि यसलाई व्याख्या गर्छौँ. यदि सम्भव भएन, आदिवासीको जमिन सहमति बिना लगेको रहेछ, भूमि सहमति बिना लगेको रहेछ, रिसोर्सेस लिएको रहेछ, तर त्यो फिर्ता गर्न नसकिने अन फ्याक्चुअल ग्राउन्ड भन्छ कानुनमा, यदि तथ्ययुक्त आधारमा त्यो अरू कुराहरूलाई दायाँ बायाँ मैले लिइसकेँ अब तिमीलाई फिर्ता दिन्न भन्ने हिसाब किताबले होइन. जस्तो अहिले हामीले काठमाडौँमा यो चाहिँ हरिसिद्धि इँटा टायल कारखानाको मुद्दा हेरिरहेका छौँ. त्यहाँ आदिवासीहरूको जमिन लियो इँटा कारखाना बनाउने भनेर, अहिले इँटा कारखाना बन्द भयो अनि त्यस पछाडि त्यो जमिन फिर्ता पाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा चलिराखेको छ. स्टेटले के भनिरहेको छ भने त्यो फिर्ता गर्न सकिँदैन, अहिले चाहिँ कम्पनीलाई दिएको छ भने. त्यो चाहिँ फ्याक्चुअल ग्राउन्ड होइन. फ्याक्चुअल ग्राउन्ड भनेको के हो भने जमिन लियो, खोला पहिरोले लग्यो, बियोन्ड दि स्टेटको कन्ट्रोल, स्टेटले त्यो फिर्ता गर्न सक्ने परिस्थिति रहेन भनेदेखि त्यस्तो ग्राउन्डमा चाहिँ के दिनुपर्छ भन्दाखेरि फेयर प्रम्प्ट कम्पेन्सेसन दिनुपर्छ. यो चाहिँ न्यायोचित र तुरुन्तै, अनि त्यस त्यो चाहिँ न्याय त्यसको क्षतिपूर्ति दिनुपर्छ. तर त्यो क्षतिपूर्ति चाहिँ should be form of the lands and territories. पहिले कुरा जमिनको बदला जमिन दिनुपर्छ भनेर क्लियरली गर्यो. निकै यो चाहिँ त्यो 1997 निकै चर्चित जुरिस्प्रुडेन्स हो. यसको आधारमा त्यस पछाडि थुप्रै अन्तर्राष्ट्रिय कानुनहरू बनेका छन् र राष्ट्रिय कानुनहरू पनि आदिवासी जनजातिहरूको जमिन फर्काउने कुराहरूमा यसको प्रभाव परेको छ. जस्तो फिलिपिन्समा एनसिआइपी नेसनल कमिसन अन इन्डिजिनस पिपल्स को त्यसलाई चाहिँ कानुन ल्याएर आदिवासीहरूको एन्सेस्ट्रल ल्यान्ड र कस्टमरी ल्यान्ड चाहिँ फिर्ता गर्ने कुरा फिलिपिन्सको सरकारले सुरुवात गरेको छ. यो रेसियल डिस्क्रिमिनेसन भनेको के, खालि यो चाहिँ मैले हामीलाई यो यसले एक खालको आइडिया दिन्छ कि यो रेसियल डिस्क्रिमिनेसन भनेको यसले परिभाषा गरेको छ यसको आर्टिकल 1 यसले डिस्टिङ्सन एक्सक्लुजन कुनै पनि खालको डिस्टिङ्सन एक्सक्लुजन रिस्ट्रिक्सन र प्रिफरेन्स कुनै तरिकाले उसलाई चाहिँ वञ्चित गर्ने, प्राथमिकता दिने, बहिष्करण गर्ने र यो डिस्टिङ समूह अथवा त्यसलाई चाहिँ विशेष समूह हो भन्ने, त्यो चाहिँ के को आधारमा, रेसको आधारमा, रङको आधारमा, उत्पत्तिको आधारमा, राष्ट्रियताको आधारमा अथवा एथनिक अरिजिनको आधारमा त्यस्तो खालको कसैलाई प्राथमिकता दिने काम गरियो, कसैलाई वञ्चित गर्ने काम गरियो अनि कसैलाई चाहिँ बहिष्करण गर्ने काम गरियो भने त्यो गर्न पाइन्छ कि पाइँदैन भन्दा यसले गर्न पाइन्छ. तर केमा गर्न पाइँदैन भने त्यसले चाहिँ यदि मानव अधिकारको उपभोग गर्नको लागि, मानव अधिकार के केमा, राजनैतिक, आर्थिक, सामाजिक र सार्वजनिक जीवनमा अधिकार उपभोग गर्नको लागि वञ्चित गर्ने गरी त्यो गरियो भनेदेखि त्यो रेसियल डिस्क्रिमिनेसन हुन्छ. त्यो दुईवटा ग्राउन्डमा हुनसक्छ. एउटा डाइरेक्ट हुन्छ, कानुन बनाएर हुन्छ अथवा चाहिँ नीति बनाएर हुन्छ अथवा व्यवहारमा त्यस्तो डाइरेक्ट प्रत्यक्ष देख्ने गरी हुन्छ. अर्को चाहिँ रिजल्टबाट हुनसक्छ. जस्तो अहिले हामीले यो अल्टरनेटिभ रिपोर्टमा रिजर्भेसन दिएर खस आर्यलाई रिजर्भेसन दिएको कारणले गर्दाखेरि खस आर्यहरूले 80% उसको डोमिनेसन सिर्जना भयो र प्रिफरेन्स गएको हुनाले नेपालको संविधान नस्लीय छ भन्ने हिसाब किताबले उठाएको छौँ र त्यो विषयलाई समितिले एकदम सिरियसली उठाएको छ क्वेसन एन्सरको सेसनमा. अहिले म त्यो एकछिनमा कुरा गर्छु कि सेसनमा के भयो. नेपालले जम्मा 3-4 रिपोर्टहरू एकैचोटि कम्बाइन गरेर पेस गरेको थियो र यो सेसन चाहिँ 30 अप्रिलदेखि 1 मेसम्म चलेको थियो. त्यो सेसनमा हाम्रो टर्जी, म, नेपालबाट दलित अर्गनाइजेसनका साथीहरू पनि जानुभएको थियो. उहाँहरू चाहिँ अलि ढिला आउनुभयो. टर्जी र म 3 दिन जति अगाडि गएर यो पहिलोचोटि थियो हामीलाई यो सेसन कसरी चल्छ यो सर्टको भन्ने हेर्नु पनि थियो. राम्रो कुरा, सर्टको पहिलेको चेयर नेपालमा भ्रमण गरिसक्नु भएको थियो अनि उहाँसँग
मिटिङ हामीले र अरु सर्ट मेम्बरका मेम्बरहरूसँग पनि मिटिङहरू तय गरेका थियौँ, अरू सङ्घ संस्थाहरूसँग पनि तय गरेका थियौँ र हामी दुई दिनसम्म इन्टेन्सिभली उहाँहरूसँग बैठक बस्यौँ र यो इन्फर्मल्ली उहाँहरूसँग छलफल हुँदाखेरि नेपालको परिस्थिति यो हो, हामीले अल्टरनेटिभ रिपोर्टमा ल्याएको कुरा चाहिँ यो हो भन्ने हिसाबले कुरा राखेपछि उहाँहरूले हामीलाई क्रस प्रश्न सोध्नुभएको थियो अनि उहाँले के गर्नुभएको थियो भने यो चाहिँ हामीलाई तपाईँहरूको लिस्ट त्यो अल्टरनेटिभ रिपोर्ट लामो भयो, हाम्रो करिब 27-28 पेजको थियो, यो सबै हेर्न सकिँदैन, तपाईँहरूले चाहिँ 2-3 पानामा यो चाहिँ 3 मिनट तपाईँहरूलाई बोल्ने समय हुन्छ र 3 मिनटको समयभित्र सक्ने गरी इन्टरभेन्सन पनि बनाउनुहोस् र हामीलाई लिस्ट आउट गरेर दिनुहोस् भनेर उहाँहरूले भन्नुभयो र हामीले त्यहीँ बसेर त्यो वर्कआउट पनि गऱ्यौँ। त्यसैको परिणति अहिले कन्क्लुडिङ अब्जर्भेसनमा धेरै कुरा आदिवासी जनजातिहरूको परेको छ अनि त्यस पछाडि यसले यो सेसनमा वास्तवमा यो सेसन चाहिँ सेसन पछाडि कमिटीले कन्क्लुडिङ अब्जर्भेसन नेपाल सरकारलाई यो कुरा गर्नुपर्छ र यो कुरा भएको छ भन्ने बारेमा क्लियरली लेखेर दिएको छ। अब नेपाल सरकारले के गर्छ भन्ने कुरा यो चाहिँ उसको कुरा हो, तर यसले एउटा ठुलो चुनौती के सिर्जना गरिदिएको छ भने नेपाल सरकारले अब नेपालमा रेसियल डिस्क्रिमिनेसन छ भन्ने कुरा यो समितिले क्लियर गरिदिया छ, डिफाइन गरिदिया छ। अब नेपाल सरकारले त्यसलाई कसरी डिफाइन गर्छ त्यो चाहिँ हेर्नुपर्ने स्थिति छ। त्यहाँनिर सेसन हुँदाखेरि बडो रमाइलो भयो, अरू देशको सेसन हुँदा चाहिँ जस्तो हामी जाँदाखेरि दुईवटा देशको सेसन चलिराखेका थियो, त्यो देशबाट उप प्रधानमन्त्री आउनुभएको थियो, यो न्यायालयबाट सेकेन्ड चिफ जस्टिस आउनुभएको थियो, राष्ट्र मानव अधिकार आयोगबाट त्यो देशको अध्यक्ष आउनुभएको थियो अनि मन्त्रीहरू पनि आउनुभएको थियो अनि उहाँहरूसँग एकदम इन्टरेक्सन भयो कि हरेक प्रश्नहरू डाइरेक्ट सोधेको जवाफ दियो। तर नेपालको सन्दर्भमा त्यहीँको हाम्रो मिसनको एम्बासेडरको टिम आउनुभएको थियो तर उहाँले धेरै प्रश्नहरूको जवाफ दिन सक्नु भएन, उहाँले अलि डिप्लोमेटिक आन्सर के दिनुभयो भने म चाहिँ राजधानीमा क्यापिटलमा सोधेर म जवाब दिन्छु भन्नुभयो। त्यसकारणले मेरो विचारमा यदि हाई लेभलको डेलिगेसन गएको भएदेखि धेरै कुरा आउँथ्यो होला, धेरै कुरा क्लियर हुन्थ्यो होला, कमिटमेन्टको कुरा पनि आउँथ्यो होला। अहिले त्यसले गर्दाखेरि पनि अहिले स्ट्रङ यो कन्क्लुडिङ अब्जर्भेसन चाहिँ नेपाल सरकारको विरुद्धमा आएको छ। यो के छ त यसमा चाहिँ हामीले यो दलितको पनि छ, यसमा मधेसीको पनि छ। इन्ट्रेस्टिङ कुरा हामीले हाम्रो अल्टरनेटिभ रिपोर्टमा मधेसीको कुरा पनि अलिकति छुवाएको छौँ अनि त्यस पछाडि हामीसँग बैठक हुँदाखेरि जति बेला नेपालमा मधेसी संविधान जारी भएपछिको विकसित परिस्थितिको सन्दर्भमा सर्ट कमिटीका मेम्बरहरू अवेर हुनुहुँदो रहेछ, उहाँहरूले हाम्रो मिटिङमा पनि सोध्नुभयो यतिजना मान्छे मरेको भन्ने कुरा आएको छ त्यो के हो भनेर सोध्नुभयो अनि हामीले मधेसीको कुरा पनि राखेका थियौँ। त्यो रेकमेन्डेसन कन्क्लुडिङ अब्जर्भेसनमा मधेसीको पार्ट पनि छ, दलितहरूको पार्ट पनि छ र आदिवासी जनजातिको पार्ट छ। दलितहरूको पार्ट निकै लामो छ, आदिवासी जनजातिहरूको अलिक छोटो छ, तर छोटो भए पनि कम्प्रिहेन्सिभ आएको छ। त्यसबारेमा म अलिकति जान्छु। अब यसमा चाहिँ यो हाम्रो नेपाल टिमको डेलिगेसन उहाँहरूले चाहिँ त्यो क्वेसन सोध्नुभएको रमाइलो कुरा के हो भने पहिलोचोटि तपाईँहरूको इन्क्लुजन उहाँले आफ्नो रिपोर्ट प्रस्तुत गर्दा नेपालको रिपोर्ट प्रस्तुत गर्दा नेपालको संविधानको बारेमा एकदम बढाइ चढाइ गरेर पेस गर्नुभयो पहिलो दिन, रमाइलोसँग इन्क्लुसिभ छ यो सहस यो छ भनेर सुन्यो मात्रै सर्ट कमिटीको मेम्बरहरूले। त्यस पछाडि दोस्रो सेसन हुँदो रहेछ क्वेसन आन्सर, पहिलोचोटि तपाईँले इन्क्लुजन त भन्नुभयो, तपाईँसँग डाटा कति छ, कति आदिवासी जनजाति, कति दलित, कति मधेसी, कति के छ, त्यसको चाहिँ डाटा चाहियो भनेर सोध्नुभयो। डाटा छ कि छैन भनेको होइन, हाम्रो संविधानमा लेखेको कुरा छोडिदिनुहोस्, मलाई डाटा चाहियो, डिसएग्रिगेटेड डाटा चाहियो तपाईँको कति छ, अनि यति तपाईँहरूको डिप्लोमेटिक सर्भिसमा कति छ डाटा, त्यस्तो खालको डिसएग्रिगेटेड। अनि भरे हुँदा हुँदा त लास्टमा तपाईँको डेलिगेसनमा कति दलित महिला छ, कति आदिवासी जनजाति महिला छ, कति मधेसी महिला छ भनेपछि त बोल्ने नै बाटो भयो, ल बुझियो बुझियो भने त्यस पछाडि अनि अर्को क्वेसनको कुरा, त्यस्तो रमाइलो पनि भएको थियो। अब यसमा कमिटीले चाहिँ
के पहिलो नम्बरमा हाम्रो च्यालेन्ज के थियो यहाँ भन्दा संविधानलाई एकदम ग्लोरिफाई गरेछ अहिले संविधानको इश्यूलाई पनि स्याडोमा पारेछ कि संविधान यो डिस्क्रिमिनेटरी छ यो नस्लीय खालको छ भन्ने बारेमा त्यो संविधान ठीक छैन भन्ने कुरो लीगली र इन्टरनेशनल कम्युनिटीलाई जस्टिफाइड गर्नुपर्ने थियो हामीले त्यो कुरामा सफल भएको छौँ पहिलो चोटी नै हामीले आदिवासीहरूको मिनिङफुल पार्टिसिपेसन हुने गरी संविधान सभामा छुट्टै कमिटी बनाऊ पार्टी राजनैतिक पार्टीबाट होइन आदिवासीहरूलाई स्वतन्त्र रूपले त्यहाँनिर बोल्ने जाने एउटा चाहिँ संयन्त्र बनाऊ भनेको त्यो कुरा किन गरिएन भनेर पाँचचोटिसम्म समितिकोले सोध्यो त्यस कारणले तपाईँको संविधान तपाईँले कसरी चाहिँ सबैले अन गरेको छ भनेर भन्नुहुन्छ भनेर पहिलोचोटि नै पञ्च लाइन त्यहाँबाट हान्यो संविधानको विषयमा अनि त्यस पछाडि यो संविधान तपाईँहरूले अनि संविधानमा भएका विभेदका क्याटेगोरिकल्ली कुराहरू उहाँहरूले उठाउनु भयो उहाँले के भन्नुभयो भने संविधान जारी गर्दाखेरि किन मान्छे मारियो नम्बर एक संविधान जारी गर्दाखेरि पक्राउ परेका मान्छेहरू अहिलेसम्म जेलमा किन छ भनेर कैलालीको कुरालाई लिएर थारूहरू किन जेलमा छ भन्ने कुरा उठायो सङ्गठित अपराधमा मान्छे किन थुनिएको छ भन्ने कुरा उठायो अनि त्यस पछाडि त राजदूत महोदयलाई त आन्सर दिनै गाह्रो भयो अनि त्यो उहाँको त कस्तो कुरा आयो भने राजधानीमा सोधेर म भन्छु भन्ने कुराहरू मात्र आयो त्यस कारणले यो संविधान चाहिँ आदिवासीहरूको फ्रिली चोजन रिप्रेजेन्टेसन अथवा त्यो तरिकाले नलेखिएको हो भन्ने कुरो इन्टरनेसनली गएर राजदूतले अन्तिममा के भन्यो भने हाम्रो प्रयास हो यो संविधान यो चाहिँ पर्याप्त छैन यसमा धेरै कुरा चेन्ज गर्नुपर्नेछ अन्तर्राष्ट्रिय म्यासेज यो जाने गरी तपाईँहरूले नबोलिदिनुहोस् भनेको थियो हामीलाई डर लागेको थियो कन्क्लुडिङ अब्जर्भेसनमा त्यो कुरा आउँदैन भनेर तर स्ट्रङली राखिदिएछ समितिले यसले गर्दाखेरि यो संविधान के हो भन्ने बारेमा हामीलाई एकदम सजिलो भएको छ अर्को कुरा के हो भने यो चाहिँ नेपालमा कतिपय आदिवासीहरू अहिले पनि आदिवासीको रूपमा इन्लिस्टेड भएका छैनन् त्यो कुरालाई कमिटीले क्लियरली यो चाहिँ 81 आदिवासी जनजातिहरू मध्ये 59 चाहिँ भएको छ बाँकीको इन्लिस्टेड किन भएको छैन भन्ने कुरा उठाएको छ अनि अर्को के हो भनेदेखि आदिवासीहरूको हामीले हरेक ठाउँमा हाइड्रो रोडदेखि लिएर हरेक स्टेटको डेभलपमेन्ट एक्टिभिटिज स्टेटको पोलिसीहरूले हाम्रो ल्यान्ड हाम्रो भूमि हाम्रो स्रोत खोसेका कुराहरूलाई हामीले उठाएका थियौँ त्यसले चाहिँ यो खास गरी हाइड्रो प्रोजेक्ट र रोड वाइडनिङ भनेको छ क्लियरली यो काठमाडौँको सडक विस्तारको मुद्दा हामीले त्यहाँनिर लगेका छौँ त्यसलाई लिएर आदिवासीहरूको यो किन उसको चाहिँ आफ्नो ट्रेडिसनल ल्यान्ड रिसोर्सेसलाई प्रयोग गर्न उनीहरूले पाइराखेको छैन भन्ने बारेमा समितिले कन्सर्न्स चासो देखाएको छ यो कन्सर्न्स भन्ने शब्द नेपालीमा ट्रान्सलेट गर्यो भने चाहिँ प्रब्लमेटिक हुँदो रहेछ चासो मात्रै देखि बुझ्दो रहेछ तर यो लिगल्ली भनेको कुरा के हो भने यो गम्भीर ध्यान आकर्षण भएको भनेर हामी नेपालीमा भन्छौँ त्यो समितिले गम्भीर रूपमा लिएको छ अब आउने यसको इम्प्याक्ट के हुन्छ भने यसरी समितिले भनिसकेपछि इन्टरनेसनल डोनरहरूकहाँ यो कुरा पुग्यो भनेदेखि यो चाहिँ मानव अधिकार हनन गर्ने खालको नेपालमा विकासको नाममा भइराखेको छ र विकासका सबै मोडलहरू नेपालमा अन्तर्राष्ट्रिय कानुनभन्दा विरुद्धका छन् भन्ने कुरा म्यासेज जान्छ अनि अर्को चाहिँ कमिटीले अर्को गम्भीर रूपमा उठाएको कुरा इन्डिजिनियस लिडर्सहरूलाई जस्तो थारूदेखि लिएर सबैलाई स्टेटले चाहिँ ह्यारेसमेन्ट गरेको छ भन्ने कुरा उठाएको त्यसमा चाहिँ चासो गम्भीर रूपमा उठाएको छ अर्को यो काउसल यो चाहिँ गौवधको कुरा गौवधको हामीले क्याटेगोरिकली कति अहिलेसम्मको डाटा कति छ हामीले प्राप्त गरेको पुलिसबाट अथवा अरू स्रोतबाट त्यो हामीले पेस गरेको थियौँ त्यसलाई पनि उठाएको छ र आदिवासीहरूले आफ्नो सांस्कृतिक अधिकारलाई प्रयोग गर्नको लागि राज्यले वञ्चित गरेको छ त्यो विषयको कुरा उठाएको छ अनि रेकमेन्डेसन के गरेको छ भन्दाखेरि वास्तवमा अघि मैले भनेको जेनरल रेकमेन्डेसन 23 जति कुरा उल्लेख गरेको छ त्यो सबै लागू गर भनेर उसले भनेको छ पहिलो नम्बरमै पहिलोमै जेनरल रेकमेन्डेसन 23 अघि सुरुमा जुन कुरा गरियो त्यो सबै कुरा उल्लङ्घन भएको देखियो तिमीले पालना गर भने उसले होलसेलमा अनि अर्को के हो भनेदेखि इन्डिजिनियसहरूको आदिवासीहरूलाई अहिले पनि कानुनमा
सबै कानुनमा उसको अधिकार उसको पहिचानको कुरा मान्यता नदिएको देखियो, त्यो अनुसार मान्यता देऊ भनेर त्यसलाई चाहिँ त्यो गराएको छ। अनि अर्कोमा आदिवासीहरूले यो संविधानमा जुन समानुपातिक सहभागिताको कुरा लेखेको छ त्यो समानुपातिक सहभागिता स्टेटको डिस्क्रिप्सनमा होइन, राजनीतिक पार्टीबाट होइन, फ्रिली चुजन रिप्रेजेन्टेटिभ्सबाट गर भनेर फेरि पनि भनेको छ। धारा 42 उसले यसरी इन्टरप्रिटेसन गर्दैछ। अब हाम्रो अदालतले कसरी इन्टरप्रिटेसन गर्छ थाहा छैन, हामीले मुद्दा हालेका छौँ यो कन्भेन्सन 169 अनुसार भएन, यो कानुनहरू अनुमोदन भएन भनेर हामीले स्टडी गरेको स्टडीसहित हाम्रो जितेन्द्रजी, भीमजी, दिनेशजी, म अनि त्यस पछाडि हाम्रो विमलजी पाँचजना वकिलहरूले मुद्दा हालेका छौँ। यस त्यो हामी यो पेस गर्छौँ कसरी गर्दो रहेछ सर्वोच्च, 18 यस्तो खालको व्याख्या गरे, हाम्रो अदालतको 2 न्यायाधीशले कस्तो व्याख्या गर्दो रहेछ त्यो पनि हेरौँला। यो इन्ट्रेस्टिङ कुरा यहाँ भएको छ। अर्को चाहिँ यो भूमिसँगको सम्बन्ध, मैले जति जग्गा जमिनदेखि भूमिको स्रोत साधनको विषयमा विवाद भएको छ, जुन आइएलओ कन्भेन्सन 169 दिएको अधिकार छ, त्यो अधिकार जुन ट्रेडिसनल ल्यान्ड्समा को अधिकार, नेचरल रिसोर्सको अधिकार त्यो छ, त्यसको बारेमा चाहिँ इन्डिजिनससँग बसेर नेगोसिएट गर भनेर कुरा गरेका छ यसले, होइन, एउटा उपाय दिएको छ। चाहे कानुन संशोधन गर्नुपर्छ कि नीति बनाउनुपर्छ कि अथवा विकासको मोडल के गर्नुपर्छ त्यो चाहिँ आदिवासीहरूसँग बसेर गर्नुपर्छ। अब हिजो एउटा इनिसिएटिभ, अस्तिदेखि एउटा इनिसिएटिभ सुरु भएको छ काठमाडौँ उपत्यकामा, त्यसमा एउटा धन्यवाद दिनुपर्छ काठमाडौँ उपत्यकाको विषयमा हाम्रो राजकुमार यादवजी यहाँ हुनुहुन्छ, नेपाल टेलिकम मेहताजी, सरी, उहाँ चाहिँ नेपाल टेलिकमको ट्रेड युनियनको अध्यक्ष हुनुहुन्थ्यो, अहिले मर्ज गरेर चाहिँ अहिले नयाँ ट्रेड युनियन महासङ्घ बनाउनु भएको छ। तर उहाँले यो काठमाडौँको नेवा आदिवासीहरूको विस्थापनको विषयलाई लिएर आइएलओमा मुद्दा राख्नलाई हामीलाई सहयोग गर्नुभएको छ, त्यसको विषयमा पनि हामीले कुरा उठाएछौँ। अब नेगोसिएसनको हिजो एउटा मोडल भनेको अहिले सङ्घर्ष समितिहरू बनेका छन्, त्यो सङ्घर्ष समिति 150 अब नेगोसिएसनमा 150 बस्नुपर्ने स्थिति सिर्जना गरिदिएको छ यसले। अनि ट्रेड युनियनबाट हाम्रो प्रतिनिधिहरू कन्भेन्सन 169 भएको हुनाले ट्रेड युनियनका प्रतिनिधिहरू पनि त्यो नेगोसिएसनमा बस्ने मोडल दिएको छ यो रेकमेन्डेसनले। अर्को चाहिँ आदिवासीहरूसँग त कुनै पनि डेभलपमेन्टको काम कुरा गर्नु अगाडि फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट, अहिले हाम्रो भट्टिजन सरले अलिकति इलाबोरेट गरिदिनु होला फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेको के हो भन्ने बारेमा, त्यो नगरी चाहिँ यसलाई चाहिँ यो कुनै पनि डेभलपमेन्ट एक्टिभिटिज अथवा ल्यान्ड र रिसोर्सलाई अफेक्ट गर्ने काम कुरा स्टेटले गर्न पाउँदैन भनेर स्टेटलाई रेकमेन्डेसन गराएको छ। त्यो नक्सा चाहिँ हामी नेपालको डेलिगेसनहरू दलितको अनि हामी भएर ब्रिफिङ गरेको, यो लन्च टाइम ब्रिफिङ भन्दो रहेछ सर्टको भाषामा, तर खासै त्यहाँ लन्च पनि हुँदैन केही पनि हुँदैन कुरा मात्रै हुँदो रहेछ, पहिले सुन्दा चाहिँ लन्च टाइमहरू खान पनि दिने हो कि भने त्यो चाहिँ नपाइने रहेछ कुरा गर्ने 1.5 घन्टासम्म। अर्को चाहिँ यो अहिले जुन काठमाडौँदेखि लगायत यो जहीँ पनि हाइड्रो प्रोजेक्टदेखि आदिवासीहरूलाई विस्थापन गर्ने कुरा भएको छ, नेपालको कानुन संविधान त्यो बारेमा यो गलत छ यो ठिक छैन भन्ने कुरा यसले यो यसमा यो रेकमेन्डेसनमा बोलेको छ। सबै नेसेसरी मेजर्स इन्क्लुडिङ लेजिस्लेटिभ कानुन बनाउनेदेखि लिएर त्यो सबै कुराहरू मान्छेलाई विस्थापन गर्नभन्दा, आदिवासी जनजातिलाई विस्थापित गर्नभन्दा अगाडि त्यो उपायहरू हेरेर त्यसका अल्टरनेटिभ कुराहरू हेरेर राइट टु हाउजिङ दिएर अनि त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डलाई पालना गरेर मात्रै फोर्स इभिक्सन गर्न पाइन्छ भनेर बोल्दैछ। त्यो भनेको कुरा के हो भने अब संविधान हेरेर भएन, अब कानुन हेरेर भएन, अहिलेको पोलिसी हेरेर भएन, इन्टरनेसनल ललाई के छ इन्टरनेसनल लमा भन्ने अघि हामीले कुरा गरेका त्यो कुरा स्ट्यान्डर्डलाई पालना गरेर मात्रै कसैलाई घरबाट घर बसोबासबाट हटाउन पाइन्छ भनेर बोलिदिएको छ। अनि अर्को चाहिँ त्योभन्दा अगाडि अर्को रेकमेन्डेसन चाहिँ आदिवासीहरूलाई, आदिवासीको लिडर्सहरूलाई, आदिवासीमा काम गर्नेहरूलाई जुन ह्यारेसमेन्टको कुरा स्टेटहरूबाट भइराखेको छ त्यो ह्यारेसमेन्टको कुरा
त्यो चाहिँ रोक्नु पर्छ त्यसलाई चाहिँ धम्की दिने कुराहरू भएको छ त्यसलाई रोक्नु पर्छ चाहिँ स्वेच्छाचारी हिसाब किताबले थुनामा राख्ने कुराहरू भएको छ त्यो कुरालाई रोक्नु पर्छ र त्यस्ता खालको काम गर्ने आफ्नो सरकारका काम कर्मचारीहरू रहेछन् कुनै त्यस्ता खालका सुरक्षा निकायका मान्छेहरू रहेछन् भने त्यसलाई इन्भेस्टिगेसन गरेर कारवाही गर्नुपर्छ भन्ने रेकमेन्डेसन गरेका छ। आदिवासी जनजातिहरूसँग सम्बन्धित उसको सांस्कृतिक अधिकार उपभोग गर्नसँग सम्बन्धित कुराहरूलाई रोक्ने र त्यसलाई विभेद गर्ने ती सबै कानुनहरूलाई खारेज गर भनेको छ र अपराधीकरण गरे खास गरी यो गौवधको कानुन जुन छ त्यसलाई चाहिँ खारेज गर भनेको छ। अहिले नयाँ कानुन आएपछि 3 वर्षसम्म भन्ने व्यवस्था गराएको छ गौवधमा 1 दिन पनि हुनसक्छ म्याक्सिममा 3 वर्ष पनि हुनसक्छ भन्ने खालको जुन व्यवस्था गराएको छ त्यसलाई पनि खारेज गर्नुपर्छ भन्ने हिसाबमा रेकमेन्डेसन गरेको छ। अहिले यो शिक्षाको सन्दर्भमा पनि निकै लामो तर शिक्षामा चाहिँ दलित र आदिवासीहरूको सँगसँगै राखेर रेकमेन्डेसन गराएको छ। त्यो शिक्षामा आदिवासी र दलितको खास गरी महिलाहरूको शिक्षामा एकदमै पछाडि परेको अवस्था छ अनि त्यसलाई चाहिँ त्यो के गर्नु पऱ्यो भने के छ त्यसको अवस्था भन्ने बारेमा स्टेटले डिसएग्रिगेटेड डाटा बनाउनु पऱ्यो। यसको कारण के हुनसक्छ भने नेपालको 90% शिक्षाको बजेट विदेशी डोनरहरूबाट आएको पैसाबाट चल्छ र डिसएग्रिगेटेड डेटा भयो भनेदेखि कुन जातिको कहाँनिर रहेछ कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ भन्ने हिसाबले यो रेकमेन्डेसन गरेका छ। आदिवासीहरूको यो एजुकेसनमा पुरा इन्क्लुजन हुनुपर्ने आदिवासी बालबालिकाहरूको समावेशी हुनुपर्ने उसलाई चाहिँ कस्तो खालको सहयोग गर्नुपर्छ आर्थिकदेखि लिएर सबै प्रकारको उसलाई शिक्षा प्राप्त गर्नको लागि अनि त्यस पछाडि टिचरहरू दिने टिचरको व्यवस्था गर्ने कुराहरू पनि हुनुपर्छ। यो सबै लेभलको कुरा गरेका छ एट अल लेभल्स अफ डिसिजन मेकिङ। हाम्रो संविधानमा चाहिँ यो आधारभूत शिक्षा 8 क्लाससम्मको मात्रै कुरा गरेका छ त्यस कारणले यसमा यस्तो कुरा गरेका छ अनि टार्गेटेड प्रोग्राम यो डिस्क्रिमिनेटरी जति पनि कुराहरू छन् पाठ्य पुस्तकहरूमा त्यो त्यस्तो कुराहरूलाई खारेज गर्नुपर्छ। हिजो अस्तिको दिन मात्रै एउटा बोर्डिङ स्कुलको पाठ्य पुस्तकको बारेमा सामाजिक सञ्जालमा आइरहेको थियो एउटा जातिलाई के हो भनेर होच्याउने खालको अथवा त्यो नभएको कुरा लेखेर पढाइराखेको रहेछ विद्यार्थीलाई त्यस्तो खालको कुराहरूलाई अहिले पनि छ भन्ने कुरा गरेको छ र त्यसलाई हटाउनुपर्छ। अनि अब यो यतिवटा रेकमेन्डेसन भयो अब अर्को चाहिँ छलफलको लागि यसलाई कसरी यसलाई अगाडि बढाउने यो रेकमेन्डेसनलाई 2-3 कुरा त यसले काम गर्यो। एउटा कुरा संविधान डिस्क्रिमिनेटरी र यो संविधान नस्लीय खालको छ भन्ने विषयमा यसले इस्टाब्लिस गर्यो अब अगाडि कसरी जाने त्यसमा मेरो विचारमा मिडियाहरूको भूमिका मिडियाबाट आउनुभएको साथीहरूले भन्नुहोला खास गरी यसलाई कसरी प्रचार प्रसार गर्न सकिन्छ सरकारलाई कसरी सेन्सिटाइज गर्न सकिन्छ त्यहीँबाट सुरुवात होला। त्यस पछाडि राष्ट्रिय मानवाधिकार आयोगको एकदम ठुलो भूमिका रहन्छ मानवाधिकारबाट आउनुभएका प्रतिनिधिहरूले पनि आफ्नो कुरा राखिदिनु होला यसलाई कसरी अगाडि बढाउन सकिन्छ किनभने राष्ट्रिय मानवाधिकार आयोगले गभर्मेन्टको रिपोर्ट तयार गर्दाखेरि मेरो मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ आदिवासीहरूको विषयमा पनि कुराहरू राख्नु भएको छ। गभर्मेन्टले राख्यो राखेन त्यो आफ्नो ठाउँमा छ तर राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो काम गरेको छ। अब फर्दर कसरी जाने भन्ने बारेमा के गर्न सकिन्छ अनि अब गभर्मेन्टको हामीले बोलाएको छैनौँ गभर्मेन्टसँग हामी छुट्टै राख्छौँ इन्टरेक्सन कसरी जाने भन्ने बारेमा अनि अब इन्टरनेसनल कम्युनिटिजहरूलाई खास गरी अहिले यो आएको रेकमेन्डेसनलाई लिएर तुरुन्तै काठमाडौँ उपत्यका अनि त्यस पछाडि हाइड्रो प्रोजेक्टहरू जहाँ जहाँ आदिवासीहरूलाई फुटाएर डिभिजन गरेर उसको भूमिबाट जग्गा जमिनबाट विस्थापन गर्ने कुराहरू एकदम अलार्मिङ सिचुएसनमा भइराखेको छ त्योलाई रोक्नको लागि यो रेकमेन्डेसनलाई अब हामी तुरुन्तै इन्टरनेसनल डोनर एजेन्सीका हाम्रो लेटरसहित सङ्घर्ष समितिहरूको लेटरसहित सम्बन्धित आदिवासी जनजातिको सङ्घ संस्थाहरूको हस्ताक्षरसहित सबैको चाहिँ हस्ताक्षरसहित यो तपाईँहरूले ध्यान दिनुहोला भनेर उहाँहरूलाई सचेत गर्ने गरी र तपाईँहरूको कारणले गर्दा भोलि यहाँ मानव अधिकारको उल्लङ्घन हुने भयो भनेदेखि र तपाईँहरूले खालि स्टेटको कानुनलाई मात्रै लिएर स्टेटको कुरालाई लिए सरकारको कुरालाई मात्रै लिएर अगाडि बढ्नुभयो भनेदेखि त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ र त्यसको लागि तपाईँहरूले पहल गर्नुपर्छ
र त्यो कुनै स्थिति सिर्जना भयो भने तपाईहरुले पनि त्यसको हिस्सेदारी बहन गर्नुपर्ने हुन्छ भन्ने सहितको चिठी पठाउने भन्ने हाम्रो कुराहरु चलिराखेको छ। हस् टल धन्यवाद।